के तपाईँ आफ्नो घरमा रहेको ग्यास चुलोमा जमेको दाग, मार्बलमा रहेको दाग होस् या आफ्नो कार गाडीमा जमेको पुरानो तथा नयाँ दाग, घरको सोफा, हेलमेट, कार्पेट, लुगा लगायतमा रहेको दागलाई कसरी सफा गर्ने होला भनेर चिन्ता गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने जस्तोसुकै फोहोर दागलाई हटाएर सजिलैसँग नयाँ जस्तै बनाउन सहयोग गर्ने मल्टिपर्पज पम्प क्लिनर हाट बजार अनलाइन सपले तपाईँको लागि ल्याएको छ। तपाईँको चिन्तालाई दूर गर्ने यो एडभान्स क्लिनिङ पम्प क्लिनरले आफ्नो घर तथा कार, बाइक, हेलमेट, फ्लो म्याट, कार्पेट, झ्याल, फ्यान, काठ, फलाम र अन्य धातुहरूमा रहेको जस्तोसुकै दागलाई हटाएर नयाँ जत्तिकै सफाचट बनाउन तपाईँलाई मद्दत गर्छ। यस्तो उपयोगी मल्टिपर्पज फर्म क्लिनर अर्डर गर्न हाट बजार अनलाइन सप लेखेको यही फेसबुक पेजमा आफ्नो नाम, ठेगाना र फोन नम्बर आजै म्यासेज गर्नुहोस्। हामीसँग नेपालको सबै सहरमा डेलिभरीको सुविधा छ। यदि तपाईँले आजै अर्डर गर्नुभयो भने सामान पाएपछि मात्रै पैसा दिए पनि हुने, क्यास अन डेलिभरीको सुविधा प्राप्त गर्नुहुनेछ।